नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा हजुरहरूलाई फेरि स्वागत छ। मैले यो पछाडिको यो कटिङ कसरी गर्ने भनेर देखाइसकेको छु हजुरहरूलाई। यो सिलाएर पनि देखाइसके। मैले अहिले नाप्दाखेरि साथीहरू यो इन्ची टेपले नाप्दाखेरि माथिबाट एकबाट यो 25.5 इन्ची लम्बाइ छ यो जेन्स स्वेटर हाफ स्वेटरको साथीहरू। अरू अब मैले सकिसके। अब मैले बनाउने के काम छ भने यो भी गलाको यो बर्डर कसरी बनाउने, कसरी कटिङ गरेर बर्डर बनाउने त्यो देखाउनु छ। अब पार्ट 6 हुनेछ साथीहरू। अब यो यहाँको बर्डर उठाएर देखाउने छु हजुरहरूलाई। मैले यो बर्डरको लागि चाहिँ मैले यो 10 नम्बर काँटा लिएको छु साथीहरू। यो चाहिँ मैले यो तल बर्डरबाटै माथिसम्म 9 नम्बर काँटाले बुनेको साथीहरू। अनि यो 10 नम्बर काँटाले मैले बुन्ने छु अहिले। अरू हजुरहरूले याद गर्नु होला कि यहाँबाट घर उठाउँदाखेरि चाहिँ 130 भन्दा कम्ती चाहिँ नहोस् कहिले पनि। 130 भन्दा यो सबै टोटल उठाउनु पर्छ हामीले। घर उठाउँदाखेरि 130 भन्दा मुनि भयो भने चाहिँ हाम्रो टाउको छिर्नु गाह्रो पर्छ साथीहरू। त्यही भएर 130 कम्तीमा पनि लिमिट 130 होस्। 30 नभएर त्योदेखि माथि भयो नि राम्रो हो, तर 130 भन्दा चाहिँ कम्ती नहोस् साथीहरू। यसको घर उठाउने तरिका मैले भन्दैछु। पहिला योभन्दा अगाडिको हाफ स्वेटर मैले 4 काँटाले बनाएर देखाएको थिएँ यसको कटिङ। अहिले मैले 2 काँटाले बनाउँदैछु। 2 काँटाले बनाउनुको लागि मैले यहाँनिर यसरी मैले यो सिलाएको छुइनँ साथीहरू। पहिला 4 काँटाले बनाउँदाखेरि यो दुईटै मैले यो सिलाएर चाहिँ 4 काँटाले यहाँबाट उठाएर देखाएको थिएँ। अहिले चाहिँ यसरी देख्नु हुँदैछ हजुरहरूले। यसरी नै मैले यहाँ सिलाएको छुइनँ। अब मैले कसरी उठाउने, अनि यो पिन्सियोले यहाँनिर मैले यो पिन्सियोले यहाँ उठाएको छु एक घर। यसलाई पनि उठाउनु नबिर्सिनु होला साथीहरू। अब म उठाएर देखाउने छु। मेरो यो 10 नम्बरको काँटाले मैले स्टार्ट गर्दैछु साथीहरू। हेर्नुहोस् साथीहरू, यो उल्टा भाग छ। मतिर भएको भाग तपाईँहरूलाई देखाइरहेको भाग यो उल्टा हो। यतापट्टि गएर सुल्टा हो, यो उल्टा छ। अनि यो पिन्सियो पनि यसरी बाहिरपट्टि यता सुल्टापट्टि छ। हेर्नु होला, मैले यो उल्टापट्टिबाट चाहिँ यसरी उठाउँदै जानेछु साथीहरू। उल्टापट्टिबाट उठाउँदा कसो गर्नुपर्छ भने यो धागो भइहाल्यो। मैले यसमा जोडेको छु यो टुक्रा धागो। मैले यतिकै राख्दा नै हुन्थ्यो, बिर्सेर मैले यसलाई चुडाएछु। अब यसलाई यस्तो गर्नुहोस्, यो घर छ यसरी। 1 घरै पछि लानुहोस्, 2 3 4 5 6 7 8 9 10 यस्तो गर्दै यसरी नै लानुहोस् साथीहरू। 10 11 54 55 56। अब हेर्नुहोस् साथी हो, यो मैले उनेको छु। यसलाई पनि यसरी नै बुनिदिनु होला यसरी। 56 यो सिधा लाएर यसलाई पनि काउन्ट गर्नुहोस्। 57 यसलाई पनि नबिर्सिनुहोस्, यो नखल्नु होला, यतिकै राख्नुहोस्, भरे चिनोको लागि चाहिन्छ। 56 57 58 59 60 यसरी नै साथीहरू म पहिला उठाइसक्छु। यसरी नै यस्तै गर्दै लाने हो। यो पछाडिको भाग, यो पछाडिको पाटाको पनि, यो पल्लाको पनि यस्तो अघि मैले योभन्दा अगाडि कटिङ गरेको थिएँ। यस्तै गरेर यो सबै यसरी सिलाउँदै लानु, यसरी उठाउँदै लानुपर्छ साथी हो। म पहिला उठाइसक्छु। $48 49 50 यो सित लाएर 50 भयो साथी। 50 भन्दाखेरि 100 यहाँनिर टोटल मैले उठाएर 150 घर
मैले उठाएँ साथीहरू। मैले अघि नै भनेको थिएँ 130 भन्दाखेरि तल नहोस्, कम्ती भने 130 होस्, 40-50 धेर भयो भने केही पनि हुँदैन, थोर चाहिँ नहोस् साथीहरू। एकदम दामी यो घाँटीको हाम्रो सेप बन्छ। 150 भयो मेरो। अनि अब मैले सुरु गर्नेछु कि यो जस्तो मैले बर्डर हजुरहरूलाई भनेको थिएँ त्यस्तै गरेर यो बर्डर बनाउनुपर्छ। यस्तै खालको बर्डर यहाँ सुरुमा जस्तो बर्डर सुरु गरेको थिएँ त्यस्तै खालको बर्डर बनाउनुपर्छ साथीहरू। अरू यसमा जोडी घर लाउनुहोस् है त, जोडी घर राख्नुपर्छ। अनि यस्तै गर्यो। यो थुत्यो, यो आफूतिर धागो लियो। त्यो बर्डर कसरी बन्नु भएको छ हजुरहरूले त्यसरी नै यस्तै गरेर बर्डर बनाउँदै जानु होला। उल्टा उताबाट धागो लगेर सुल्टा यस्तो पछाडिपट्टि लाउनुपर्छ। यो खालको बर्डर मैले लाएको चाहिँ। अनि भी सेपको कसरी बनाउने हो म हजुरहरूलाई देखाउने छु। यस्तै गर्दै लाने हो। यसरी बुन्दै लगे साथीहरू मैले। यो पनि सुल्टा। अनि अब यसरी हेर्नुहोस्, यो पनि उल्टा रहेछ। यो अब हेर्नुहोस् साथी हो, यो पिन्चियो छ, यो पिन्चियोको भागको यो भयो। यो बीचको यो पिनमा यो सेफ्टी पिनमा मैले बीचमा उनेको यो भयो। अनि अब यो भी सेपको हाम्रो छातीको भागको यताबाट पनि एक भाग मार्नुपर्छ। यताको छाती 2 भाग भयो, दाहिने र देब्रे। अनि यतापट्टि अब दाहिनेको एक भाग, देब्रेको एक भाग गर्दै एक एक घर मर्नु जान्छ साथीहरू। अनि सेफ्टी पिन लाको बीचको घर यो भयो है त। हेर्नुहोस् है त। अब यो उल्टा छ, मैले अलि उल्टा बनाएँ यो। अब उतापट्टि धागो फर्काउनुहोस् उल्टापट्टि। अनि अब यसलाई यो दाहिनेको भयो भने देब्रेको भयो भने एकपट्टिको छातीको भागको यो घर भयो। अनि यो एकपट्टि छातीको घर भयो, यो भयो। अनि यसलाई उने मैले। अनि यसलाई पनि यसरी निकालेँ, यस्तो गरेँ। अनि यसलाई घर थुत्नुहोस् यसरी। अनि यसलाई यसरी उन्दिनुहोस्। अनि अब यसलाई यो दाहिने र देब्रेको यो घरलाई यस्तो गरेर यसरी दुईको यसरी बुन्दिनुहोस्। दुईटालाई यसरी बुन्दिनुहोस्। अनि यसलाई यसरी सिउरिनुहोस्। अनि यस्तो माथिबाट गाभिदिनुहोस्। यो 2 घर मर्नु गयो। अनि यो भीको यसरी यो सिरिरी परेको बाटेको जस्तो यो भीको सेप बन्नु जान्छ साथीहरू। अनि अब यसलाई यस्तो गरिदियो, यो उनिदियो। हेर्नुहोस्। अनि अघि मैले यो बर्डर बुन्दै गर्दाखेरि यो सुल्टा थियो, यो उल्टा थियो। यसरी नै यो उल्टा यो सुल्टा मान्नुहोस् तपाईँले। यो सुल्टा भयो, बर्डरको उल्टा सुल्टा उल्टा भयो भने यो त भी सेपको भयो। यो उल्टा छ भने अब आफूले हामीले यतैतिर उल्टै गरिदिनुहोस्। यो यहाँ उल्टा छ भने यहाँ उल्टै यसरी लानुहोस्, यसरी नै। अनि सरासर अब बर्डर बुन्दै जानुहोस्। यसरी नै सरासर बुन्दै जानुपर्छ। अरू हामीले यो काखीको हामीले काखी यो मार्नु भी सेप मार्नुको लागि हामीले साथीहरू सुल्टाबाट मात्रै एकदम मार्नुपर्छ। उल्टाबाट चाहिँ जस्तो छ बर्डरको उल्टामा उल्टै सुल्टामा सुल्टै त्यस्तै गरेर लानुपर्छ। अनि सुल्टाबाट मात्रै हामीले भी सेप मार्नुपर्छ है साथीहरू, याद गर्नुहोस्। अब यो सुरुमा मैले थालेको 150 घरको पहिलो चरण मैले सके साथीहरू। यसरी जानुहोस्। अब यतातिर फर्केपछि अब जस्तो डिजाइन छ त्यस्तै लानु होला हजुरहरूले। जस्तो डिजाइन मतलब यो जस्तो बर्डर छ त्यसरी नै सरासर लानुहोस् साथीहरू। यसरी नै यतिकै सरासर लानुहोस्। म पनि लानेछु साथीहरू। म उल्टामा देखाउँदिनँ। हेर्नुहोस् साथीहरू, मैले अघि देखाएको थिएँ कि उल्टा सरासर लानु भनेर। उल्टा पनि सरासर मैले लगिसकेँ। अब यो फर्किएँ, मैले सुल्टापट्टि फेरि फर्केँ साथीहरू। यहाँबाट फेरि सुल्टापट्टि फर्केँ। अब अघि मैले हजुरहरूलाई देखाइसकेको थिएँ कि भी कटिङ
को एक भाग देखाएँ मैले, एक खेप चाहिँ मैले कटिङ गरेको देखाएँ। अब यो सेकेन्ड चोटि हो साथीहरू, सेकेन्ड चोटि हो। मैले यता सारिहालेको छु, यो सार्नु हुँदैन। हेर्नुहोस्, यो मैले अघि काटिसकेको छु। यो भी है त, हेर्नुहोस् यहाँ पिन छ, सेफ्टी पिन छ, यसको सिधा यो याद गर्नु होला। अनि यो सेन्टर भयो, अनि यहाँ पनि उल्टा थियो, अनि यहाँ पनि यो सुल्टा बनाएपछि यहाँ पनि उल्टा थियो साथीहरू। हेर्नुहोस्, मैले उल्टै राख्नु भन्थेँ, उल्टै हुनु जान्छ साथीहरू। अब यो सेन्टर भएपछि यो सेफ्टी पिनको सेन्टर हो। फेरि नै त्यसरी नै यो मैले दोस्रो चोटि फेरि भी कटिङ देखाउँदैछु। यसरी थुत्यो, हेर्नुहोस्, म आस्ते देखाउँछु। अनि यो अर्को यतापट्टिको यो सेन्टरदेखि उतापट्टिको धागो, यसलाई यो घरलाई पनि यसरी लियो, अनि यो बिचको सेन्टरको यो घरलाई यसरी उन्थ्यो, यसरी उन्यो। अनि यताको भयो, यो सेन्टरदेखि उताको घर भयो। मैले यो एउटा काँटामा लिएँ, अनि अब यसलाई यस्तो गर्नुहोस्, दुईको एक बनाइदिनुहोस् यसरी, यसरी छोडिदिनुहोस्। अनि अब यो घरलाई फेरि यसरी लिनुहोस्, अनि यहाँ माथि यसरी गाभिदिनुहोस्, यसरी। अनि अलिक लुज गाब्नु होला साथीहरू, यसरी ढिला छोड्नु होला, किनभने यो भरे यही हुन्छ हाम्रो भीको यो मेन भाग। अब यसलाई अलिक ढिला खकुलै छोडिदिनुहोस् यसरी। अनि अब यहाँ सुल्टा छ, यो घरमा सुल्टा छ भने यो त सेन्टरको भाग भइहाल्यो, यो सुल्टा छ, अनि यहाँ पनि सुल्टै छ साथीहरू। हेर्नुहोस्, अनि यो सरासर बर्डर जस्तो बर्डर छ त्यसरी नै मैले हजुरहरूलाई देखाएँ। अब म सरासर यहाँ बुनेर जान्छु, यो पनि अब देखाउँदिनँ, हजुरहरूले बुन्नु होला। अनि पछाडि फर्केर उल्टापट्टि पनि म सुल्टामा उल्टै बर्डर देखाउने छु साथीहरू। फेरि सुल्टापट्टि आएर मैले यहाँबाट यस्तो बुन्दै स्टार्ट गरेर जानेछु, यो बुन्दै आउनेछु, सुल्टामा उल्टै जस्तो छ त्यस्तै बर्डर। अनि फेरि म देखाउने छु यहाँको भी कटिङ है साथीहरू। मैले 2 चोटि देखाइसकेँ, अब फेरि देखाउँदाखेरि 3 चोटि हुन्छ है, याद गर्नुहोस् है साथीहरू। ल, सुल्टामा उल्टै भी पनि मेरो। अब हजुरहरूले कस्तो गरेर थाल्नुहुन्छ, बर्डर जस्तो बर्डर छ त्यस्तै डिजाइनको बर्डर चाहिँ माथि घाँटीमा पनि हाम्रो भी कटिङमा पनि लाउनु होला। मैले यस्तो खालको बर्डर थालेको छु, यसरी। हेर्नुहोस् साथी हो, मैले अहिले यो हजुरहरूलाई देखाएको 3 खेप हुन्छ साथीहरू। यो भी कटिङ डिजाइन मैले देखाएको चाहिँ 3 खेप हुन्छ है साथीहरू। हेर्नुहोस्, यति भइसक्यो, यस्तो भएर आउँछ साथीहरू। हेर्नुहोस् यसरी। अनि अब यो देखाउँदाखेरि चाहिँ यो अलग्गै यो भीको यो यस्तो बाटेको जस्तो यस्तो देखिहाल्छ, यो अलग्गै साथीहरू। हेर्नुहोस्, अब यो पनि सुल्टा छ, यो पनि सुल्टा छ। फेरि पछाडिपट्टि जाँदाखेरि यो पनि बिचको यो के अरे भी सेपको पनि उल्टा हुन्छ पछाडिबाट। यो यता अगाडिपट्टि सुल्टा भएको, यतापट्टि पनि सुल्टा भएको, यता 3 घर उल्टा हुन्छ है साथीहरू। त्यो जस्तो छ त्यस्तै लानु भनिसकेको छु अघि नै मैले, त्यसरी लानु होला। अब मैले फेरि भी कटिङ गर्दैछु साथीहरू। फेरि धागो उतापट्टि फर्कायो, अनि यसलाई यसरी थुत्यो। अनि यो अर्को पाटाको पनि यसरी थुत्यो, यस्तो गर्यो। अनि यो बिचकोलाई यसरी उन्दियो, अनि यो दुईटालाई यस्तो गरेर लानुहोस्। हेर्नुहोस्, यस्तो गरेर अनि यसलाई यसरी फेरि उनिदिनुहोस्। अनि यो माथिबाट यो भी सेपको यो भीको यो घर हो, यो चाहिँ यसरी लानु होला साथीहरू। यस्तो हुँदै जान्छ साथीहरू, भी सेपको यो यसरी बिरिरी हुँदै जान्छ। अनि यहाँ चाहिँ घट्दै जान्छ, यहाँ एक घर वस्तो गर्दै अहिले यहाँ मैले 3 खेप देखाएपछि 3 खेपमा यतापट्टि यो छातीको भागको 3 घर यतापट्टिको घट्यो, यतापट्टिको छातीको भागको 2तिर छातीको भागको 3 घर घटिसकेको छ साथीहरू। म अब यसै गरी नै लाने छु, हजुरहरूले पनि यसै गरेर लानुहोस्। यो भी सेपको कटिङ मात्रै हो अन्तर। तपाईँहरूलाई एकदम अप्ठ्यारो लाग्छ भनेर भन्नु पनि भएछ कसैले, चाहिँ केही पनि उयो अप्ठ्यारो छैन। मैले अहिले सिकाएको मेन पार्ट घर सरासर उठाएपछि चाहिँ
बुन्दै लाने सिधै अनि यो भीमा उठाउने त्यति मात्रै हो। अरू त जस्तो छ बर्डर त्यस्तै गरेर लाने हो। उल्टापट्टि पनि जस्तो छ बर्डर त्यस्तै गरेर लाने हो। अरू साथीहरू मैले चाहिँ यो 2 अम्ली राख्नेछु, 2 अम्ली बर्डर राख्नेछु। अनि इन्ची टेपले नाप्दाखेरि मैले यो 1.5 इन्ची बर्डर चाहिँ बुन्ने छु साथीहरू। कसैले त हजुरहरूलाई अब 1.5 इन्चीको मनपर्छ कि 2 इन्चीको मनपर्छ त्यति आफ्नो इच्छा अनुसारले राख्नु होला साथीहरू। मेरो विचारमा चाहिँ 1.5 इन्ची भन्दा चाहिँ धेरै ठुलो चाहिँ राम्रो देख्दैन। हजुरहरूले नि हेर्नु होला, विचार गर्नु होला। म चाहिँ 1.5 इन्ची राख्नेछु। अरू म सरासर अब बुन्दै लान्छु अनि माथि पुगेपछि देखाउने छु साथीहरूलाई। त हजुरहरूले नि त्यस्तै गर्दै जानु होला। अब म बुन्दै जानेछु, हजुरहरूले नि बुन्नु होला है त साथीहरू। यो अब जस्तो छ त्यस्तै बुन्दै लाने हो। यो सुल्टामा सुल्टै उल्टामा उल्टैको बर्डरमा सुल्टामा सुल्टै उल्टामा उल्टै भन्नेको मतलब मेरो चाहिँ यो उल्टामा उल्टा यस्तो छ, सुल्टापट्टि यसरी पछाडिबाट यसरी यसरी लगेको छ है साथीहरू। मेरो डिजाइन यो बर्डरको डिजाइन चाहिँ हजुरहरूलाई पनि थाहै छ। यसरी म अब 1.5 इन्ची कम्प्लिट भएपछि हजुरहरूलाई देखाउने छु। मार्नु त आउँछै, सिलाउनु पनि आउँछै साथीहरूलाई। हेर्नुहोस् साथीहरू, अब सायद भयो पनि होला। यो अब अझै एकखेप देखाएँ। यो भी हो है हाम्रो। यो भी घाँटीको यो हाम्रो भी सेपको भी कटिङ हो। फेरि एकखेप देखाउन चाहेँ मैले। यसलाई यो उल्टा छ, यो सुल्टा छ, धागो पछाडि छ। यस्तो गर्यो, यसलाई पनि निकाल्यो यसरी। अनि यो पछाडिबाट यसरी यसलाई पनि यसरी निकाल्यो। अनि सेन्टरको भीको यो घरलाई यस्तो गरिदियो। अनि यसरी 1 2 लाई यसरी एकैचोटि यसरी लानुहोस्। अनि यसरी बुनिदिनुहोस्। अनि यसलाई फेरि यसरी उन्नुहोस्। अनि यो धागो यो माथि यसरी चढाइदिनुहोस्। यसरी यसरी हेर्नुहोस्। अब साथीहरू अब नाप्दाखेरि पनि भयो जस्तो छ। म नापेर पनि देखाउने छु। 1.5 इन्ची पुग्नु गयो होला साथीहरू। अब म 1.5 इन्ची पुग्यो भने उल्टाबाट यो घरलाई मार्नेछु, घर समाप्त गर्नेछु मैले। यस्तो गर्दाखेरि यसरी नि यसरी हेर्दाखेरि पनि भयो, धेरै भद्दा पनि राम्रो देख्दैन साथीहरू। अब यहाँबाट यसो गरेर नापौँ। 1.5 इन्ची ठिक्कै भएछ साथीहरू। 1.5 इन्ची हुनु गएछ। अब म उल्टापट्टिबाट यो सरासर बुनिसकेर उल्टापट्टिबाट मार्नेछु साथीहरू। मार्ने कसरी हो हजुरहरूलाई थाहै छ, र पनि म देखाउने छु। सरासर बुन्यो। हेर्नु साथी हो, मैले सकेँ। यसरी सकेँ। यी ठिक्क पनि भयो साथीहरू। अब यतापट्टि फर्काएँ मैले। अब म सरासर घर मार्नु जान्छु है, 2 को 1 गरेर साथीहरू। यो यसरी आफूतिर फर्कायो, यसो गर्यो। हजुरहरूलाई थाहै छ घर मार्नको लागि यस्तो गर्दै। टाइट नगर्नु होला साथीहरू। टाइट गर्यो भने राम्रो हुँदैन, यति याद गर्नु। कसिलो एकदम कसिलो हुन्छ। त्यही भएर तपाईले खकुलो राख्नु होला। यो घाँटी यो चाहे राउन्ड गला होस् स्वेटरको, चाहे भी गला होस्, मार्दाखेरि खकुलो मार्नु होला हजुरहरूले। यसरी अनि यसरी साथीहरू हजुरहरूलाई थाहै छ। यो पछाडिको भाग भयो, यो अगाडिको भाग भयो। मैले बर्डर बनाइसकेँ। यो घाँटीको यो भी स्टाइलको बर्डर बनाइसकेँ साथीहरू। अब यो कुमको भाग है, यो चाहिँ कुमको भाग यसरी सिलाउनु पर्छ।
सरासर सिलाउनु होला। हजुरहरूलाई थाहै छ सिलाउनको लागि। यसरी नै एकखेप यसो गरेर गाँठो लगाइदिनुहोस् यसरी। अनि यो आफ्नो आफ्नो घरमा यो टिपेर चाहिँ लानु होला साथीहरू। हेर्नुहोस् साथीहरू, 2 काँटाले बनाउँदाखेरि चाहिँ यसरी नै यो अगाडिको कुमको भाग र कुमको भागमा अगाडिको पल्ला र पछाडिको पल्ला यो पाटा यस्तो गरेर सिलाउनु पर्छ साथीहरू। अरू त हजुरहरूले अब 4 काँटीले बनाउनु भयो भने चाहिँ यसरी सिलाउनु पर्दैन है साथीहरू, यति याद गर्नु। अनि मैले पहिला 4 काँटीले सिकाएको थिएँ हजुरहरूलाई, त्यो पनि बनाउनु प्रयास गर्नु होला हजुरहरूले। अनि 2 काँटीले अब सिकाउने साथीहरू हुनुहुन्छ भने 2 काँटीले नै पहिला बनाउनु होला। अनि आफूलाई एक्सपिरियन्स अनुभव भएपछि चाहिँ अनि 4 काँटीले बनाउनु होला साथीहरू। अरू एउटा कुरा छ फेरि, हामीले यो स्वेटर बनाउँदाखेरि कहिले पनि यतिकै फिनिसिङ हुँदैन, फिनिसिङ बस्नु जान्दैन, टेढामेढा हुन्छ। अहिले घाँटीको यो मैले 2-3 खेप गाँठो लगाइदिइसकेँ साथीहरू। यसरी बलियो पारिदिनु होला, निस्किँदैन। अरू मैले अब हेर्नुहोस् यो घाँटीको सेप देखाउँछु, यो केरेङमेरेङ हुन्छ। त्यही भएर उनको चिज चाहिँ हमेसा हेर्नुहोस्, यो उनको चिज चाहिँ हमेसा धुलाउनु पर्छ जसरी पनि। तपाईँले सरफ साबुनले नधुलाए पनि इजी सरफले धुलाउने कोसिस गर्नु होला। अरू यतिकै साबुनले नमिचेर इजीले नधुलाए पनि पानीमा चबलेर चाहिँ त्यसलाई चाहिँ एकखेप चाहिँ झुन्ड्याएर चाहिँ अनि यसो पानी तरेर चाहिँ सुकाउनु दिनु होला। यसरी केरेङमेरेङ हुनु जान्छ यसरी। फिनिसिङ भनेको यही हो भन्छ, फिनिसिङ बस्दैन। अनि जब यसलाई पानीले भेटेर यो धुलाएपछि मात्रै फिनिसिङ दामी बस्नु जान्छ। हेर्नुहोस् साथीहरू, यस्तो हुनु गयो हाफ स्वेटरको भी सेप कटिङ मैले हजुरहरूलाई देखाएँ। अनि अन्तिममा गएर हजुरहरूले यस्तो गर्नु होला। यो भी सेपको यो हाम्रो यो धारिलो यो भाग, यो भी सेपको हाम्रो मेन पोइन्ट हो। यो यस्तो गर्नु होला। त्यही भएर खकुलो राख्नु होला। यो भन्ने कारण चाहिँ यो हो, मैले यी खकुलो गरेर राख्यो भने यस्तो गरेर यस्तो गर्दा निस्किन्छ, दामी देखिन्छ साथीहरू। हेर्नुहोस्, यहाँबाट घट्दै एक घर घट्यो, यहाँबाट एक घर, यहाँबाट एक घर, एक अनि 2-3 घर हो यस्तो घट्दै गएको छ साथीहरू। अनि त्यही भएर यस्तो हुनु गयो। हेर्नुहोस् कस्तो राम्रो भयो भी सेप। अनि हजुरहरूलाई कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई। अरू नयाँ भ्युअर्स साथीहरू हुनुहुन्छ पक्कै पनि सब्सक्राइब गरिओरी बेल बटनलाई प्रेस गरिदिनु होला। अरू सबैले सिकुन् जानुन्, सेयर पनि गरिदिनुहोस्। अरू म यही बिदा चाहन्छु। म अब यो भाग कति 6 भाग भयो, यो पार्ट, यो भी पार्ट चाहिँ 6 पार्ट भइसक्यो साथीहरू। अब मैले यो काखी कसरी उठाउने हो, कसरी बुन्ने हो बर्डर भनेर देखाउनु, अर्को 7 पार्टमा चाहिँ म देखाउनु चाहन्छु। त्यति गरेपछि चाहिँ सक्छ साथीहरू। अरू म अब फेरि भोलि नै चाँडै नै म यो पार्ट, यो काखीको भागको पार्ट उठाएर हजुरहरूलाई देखाउने छु। अहिलेको लागि यही बिदा चाहन्छु। तपाईँको दिदी, हस्त नमस्कार, थ्याङ्क यू।